दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा युक्रेन र रसिया बीचको द्वन्द्वको बारेमा, युद्धको बारेमा सरकारले हतारोमा विज्ञप्ति निकाल्यो भनेर चौतर्फी आजभोलि विरोध भइरहेको छ। सरकारले ठिकै गरेको हो कि साँच्चीकै हतारो गरेको हो, आज यो पाटोमा लिएर हामी संवाद गर्छौँ। त्यसगरी कयौँ दिनदेखि नेपालीहरू युक्रेनमा फँसेका छन्। सरकारले युक्रेनबाट नेपाल ल्याउन पहल गरेको छैन भने पनि नेपाल सरकारलाई दोषी देखाएर विभिन्न व्यक्तिहरू अर्थात् विज्ञहरूले चाहिँ नि बहस लगाइरहेका छन्। किन सरकारले पहल गर्न सकेन? युक्रेनमा रहेका नेपालीहरूलाई किन घर फर्काउन सकेन, घर ल्याउन सकेन? धेरैको सङ्ख्यामा पनि छैनन्। युक्रेनमा 200 को हाराहारीमा चाहिँ नेपाली फँसेको भन्ने समाचार आएको छ। तर सरकारले अझै पनि आफ्ना नागरिकहरूलाई देशभित्र ल्याउन सकेको छैन। कारण के हो? आज यो पाटोमा रहेर पनि हामी संवाद गर्छौँ। किनकि अझै पनि ठ्याक्कै चाहिँ सरकारले यथार्थ प्लान के हो र नेपालीहरूलाई नेपाल ल्याउनु पर्ने बाध्यता छ कि छैन भन्ने बारेमा पनि खासै सरकारले चासो देखाएको छैन भन्ने कुरा चौतर्फी विरोध हुँदा पनि सरकार किन यो पाटोमा अघि बढ्न सकेन भनेर आज हामी संवाद गर्छौँ। त्यसगरी यामसिसी परियोजना नेपालको सदनबाट फागुन 15 गते पारित भयो, अनुमोदित भयो। यो कुरालाई अमेरिकाले स्वागत गरे पनि सँगै पारित भएको 12 बुँदे टिप्पणी भने अमेरिकाले यो बारेमा खासै केही पनि बोलेको छैन भनेर फेरि विरोध हुन चालेको छ। किन अमेरिकाले यो बारेमा मन्ता साँध्यो या यो 12 बुँदेको खासै औचित्यता छैन? आज हामी यो पाटोमा रहेर पनि संवाद गर्छौँ। आज त्यसै गरी स्थानीय तहको चुनाव पनि अब नजिकै छ। नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ? के साँच्चीकै गठबन्धनलाई अघि नै बढाउँछ कि काङ्ग्रेस एक्लै लड्छ? आज यो 3वटा पाटोमा रहेर हामी संवाद गर्छौँ। संवादको लागि हामीसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता तथा केन्द्रीय सदस्य नयन सिंह महर। अब भने आजको यो संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। सुरुमै के राख्यो भने सरकारले रुस र युक्रेन बीचको द्वन्द्वको बारेमा हतारोमा विज्ञप्ति निकाल्यो भनेर चाहिँ संवाद हुन थालेको छ। सरकारले हतारोमा निकालेको हो विज्ञप्ति? अब सामान्यतया सरकारको कुरा रह्यो त्यो अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा, देशको सुरक्षाका बारेमा जनताको समग्र जिम्मा लिएको सरकारले हो। सरकारको आफ्नो कुरा रह्यो। तर हामी जस्तो जो सानो देश, जो धेरै विकसित पनि हुन सकेका छैनौँ, दुईटा ठुला शक्ति राष्ट्रको बिचमा जसरी हामी बसेका छौँ, हाम्रो अवस्थिति छ, यसलाई हेर्दाखेरि स्वाभाविक रूपले साना देशहरूमाथि भइरहने थिचोमिचोको हामीले विरोध गरेनौँ भनेपछि हामीलाई पनि कुनै बेला त्यो समस्या पर्न सक्छ भन्ने कुरा नै भएका कारणले सरकारले त्यो आफ्नो राष्ट्रका तर्फबाट कुरा गरेको होला। संवाद फेरि कसरी पनि आयो भने आज भारत केही पनि बोलेको छैन। चीन रुसको पक्षमा देखिन्छ। एकाएक के नेपालले कसैको प्रभावमा परेर शक्ति राष्ट्रको प्रभावमा पारेर निकालेको हो कि भन्ने आकलन पनि गरिएको छ। सरकारले आफ्नै सोचबुझको हिसाबले निकालेको हो कि शक्ति राष्ट्रको प्रभावमा परेर निकालेको? खास भन्दाखेरि कुनै पनि देशको राष्ट्रिय स्वार्थलाई केन्द्रित रहेर विदेशको सम्बन्ध स्थापित हुन्छ र भत्किन्छ। त्यसकारण नेपालको सम्बन्धका बारेमा हामी सबै छिमेकी राष्ट्र, सबै मित्र राष्ट्रसँग भरसकसम्म हामी सामिप्यताको सम्बन्ध राख्छौँ। त्यसकारणले सरकारले गरेको पछिल्लो जो विज्ञप्ति निकाल्ने काम छ, त्यसले नेपालको राष्ट्रिय स्वाभिमानमा कुनै बेला पनि खतरा नआओस् भन्ने चेत दिँदै होला जस्तो मलाई लाग्छ। मैले यहाँलाई जो कुरा भने, साना राष्ट्रहरूले आफ्नो राष्ट्रिय हितलाई बढी ध्यान दिनुपर्छ। स्वाभाविक रूपले भारत र चीनका बिचमा हामी बसिरहेका छौँ। भारत र चीनका कुरालाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। तर त्योभन्दा पनि बढी हाम्रो राष्ट्रिय स्वार्थलाई हामीले ध्यान दिनुपर्ने आवश्यकता रहन्छ। तसर्थ नै यो विज्ञप्ति आएको होला। कयौँ विज्ञहरूले के भनेका थिए भने, के भनेका छन् भने अहिले पनि संयमता अपनाउनुपर्छ। दुवै राष्ट्रले भन्नुपर्ने ठाउँमा रुसको पक्ष भन्दा युक्रेनको पक्ष लियो भन्ने कुरा समाचार बाहिरिएको छ। त्यसरी गरेर चाहिँ विज्ञप्ति किन ननिकाल्न सकेको? त्यसो भए संलग्न परराष्ट्र नीतिमा नेपाल आजका दिनसम्म प्रतिबद्ध छ। त्यसकारणले संयम, दुईटै राष्ट्रलाई संयम रहनका लागि नै भनिएको छ। तर एकतर्फी रूपमा जसरी सानो राष्ट्रमाथि खासै हामीले बाहिर युक्रेनको त्यति ठुलो गल्ती पनि देखिएको छैन र जसरी जनतामाथि, निर्दोष जनतामाथि
अहिले हमला गर्ने जुन प्रयत्न भएको छ यो त मानवता विरोधी कार्य पनि त हो नि। त्यसकारणले मानवता विरोधी कार्यमा कुनै पनि संसारको देश संलग्न हुनु हुँदैन भन्ने असंलग्न परराष्ट्र नीतिमा विश्वास राख्ने हामीहरू सबैको साझा एउटा भनाइ हो, राय हो। त्यही राय सरकारले अभिव्यक्त गरेको। तर हाम्रो छिमेकी एउटा शक्तिशाली राष्ट्र भारत बोलेन, अहिले पनि बोलेको छैन। त्यसगरी संयुक्त राष्ट्र सङ्घको मानवाधिकार सङ्घको परिषदमा पनि नेपालले युक्रेनको पक्षमा भोट हालेको छ, तर भारत उपस्थिति भएन। चीन रुसको पक्षमा देखिन्छ। हेर्दाखेरि यहाँ पनि हामीले संयम त अप्नाएको हो कि होइन, हामीले पनि तटस्थ बस्न किन नसक्या भनेर अहिले चौतर्फी रूपमा चाहिँ विरोध भएको तपाईँहरूले महसुस गर्नुभएको छैन? जुन स्थितिमा हामी छौँ, मैले यहाँलाई भने जुन स्थितिमा हामी बसेका छौँ, हामी जस्तो देशका तर्फबाट हामीले भन्नुपर्ने जसमाथि अन्याय भएको छ त्यहीमा पनि जो सानो देश छ र जसमाथि अन्याय भएको छ त्यसको पक्षमा बोल्ने भन्दा पनि त्यसको अन्यायको पक्षमा बोल्दाखेरि त्यसको पक्षमा बोलेको देखिएको हो। तर स्वाभाविक रूपले बाहिरबाट हेर्दाखेरि त रुसले युक्रेनमाथिको जुन हमला गरेको छ, जसरी निर्दोष जनतामाथि हमला गरिएको छ, त्यो त राम्रो भएन नि त, त्यसको खिलाफमा कुरा हो। तर भारत बोलेन। भारत र चीनका आफ्ना राष्ट्रिय स्वार्थ छन्। ठुलो बिजनेस व्यापार छ, आफ्नो सम्बन्ध छ, ठुला पपुलेसनहरू त्यहाँ पनि बसेका छन्। तिनलाई नेपाल अथवा भारतमा ल्याउनु पर्ने होला, चीनमा फर्काउनु पर्ने होला, अरबौँको व्यापार घाटा नाफाको कुरा होला। उनीहरूको अन्तर्राष्ट्रिय महाशक्ति बन्ने होडमा लागेका दुई मुलुकको जस्तो राय हाम्रो हुनसक्छ भन्ने पनि त भएन नि। उनीहरू अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय महाशक्ति बन्ने होडमा छन्। हामी त्यहाँ पुग्न सकेका छैनौँ। हामीले हाम्रा आवश्यकता, हाम्रा स्वार्थहरूलाई हेरेर आफ्नो काम गर्नुपर्छ। फेरि यो सन्दर्भमा कहाँ पनि जोडेको छ भने अहिले भनेपछि लिपुलेखको बारेमा चाहिँ यही सरकार बोल्नलाई 18 दिन लाग्यो, तर रुस र युक्रेनको समुद्रपारीका देशहरू बारेमा यति हतार गर्यो भनेर चाहिँ भनेको छ। तपाईँहरूले हतार गरेको हो कि होइन, प्रश्न त पार्नु पर्ला नि तपाईँहरूले। यहाँले सुन्नुभएको छ नेपालको आजका दिनसम्म दुईटै छिमेकीका बारेमा छिमेकीसँगै मिलेर छिमेकीको साथ लिएर नै नेपालको विकास हुनसक्छ, जनताको हित हुनसक्छ भन्ने कुरा अगाडि बढाउँदै आएको छ। हामी त्यस कुरामा हामी सचेत छौँ। नेपाल राष्ट्र पनि सचेत छ, नेपाली काङ्ग्रेस पार्टी जसले सरकारको नेतृत्व गरेको छ त्यो पनि सचेत छ। तर हाम्रा सीमाका बारेमा, जनतामाथि हुने कुनै बल्मीचेका बारेमा, सीमामाथि हुने बल्मीचेका बारेमा र विशेष गरी नेपाली जनताको जो राष्ट्रिय स्वार्थ छ, जो राष्ट्रिय अखण्डता छ, हाम्रो सार्वभौम सत्ता छ, यसका बारेमा त हामी सचेत छौँ। ढिलो चाँडो होला त्यो अलग कुरा छ। नेपालका समग्र पार्टीहरूले लिपुलेख र कालापानीका बारेमा जुन किसिमको एकमतका साथ आफ्नो ढाडस देखाएर बडो साहसका साथ जुन निर्णय गरेको यहाँले देख्नु भएको छ, त्यसमा नेपालका राजनीतिक दलहरू सबै आजका दिनसम्म एकमत छन्। त्यसो भए कसैको प्रभावमा नपरेर सरकारले सुविवेकले चाहिँ यो विज्ञप्ति निकालेको? प्रभावित हुने कुरै छैन। हामी संयुक्त राष्ट्र सङ्घको सदस्य देश हौँ। हामीलाई हाम्रा कुराहरू राख्ने स्वतन्त्रता छ। हामी हाम्रो देशको स्वार्थलाई हेरेर हामी अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा बोल्न सक्छौँ र कुनै पनि विश्वको कुनामा मानवाधिकारको उल्लङ्घन भएको छ, कुनै पनि जनतामाथि थिचोमिचो भएको छ भने त्यसका बारेमा हामी बोल्छौँ। त्यसका बारेमा स्वतन्त्र राष्ट्रले राख्ने दृढ सङ्कल्पका साथ राख्ने राय हामी जहिले पनि राखिरहेका छौँ, आज पनि राखिरहेका छौँ। विज्ञहरूले के भनिरहेका छन् भने, अर्थात् समाचार बाहिर के आएको छ भने, विज्ञप्ति निकाल्नुभन्दा पनि युक्रेनमा फँसेका नेपालीको पहल गर्नुपर्ने ठाउँमा अझ सरकारले के भन्यो भने हङ्गेरीतिर लाग्नुहोस्, पोल्यान्डतिर जानुहोस् भनेर भन्यो। पहल गर्नुपर्ने ठाउँमा तपाईँहरूले चाहिँ 200 जना नेपाली पनि ल्याउन नसक्ने सरकार हो यो? होइन, भारत सरकारलाई अनुरोध गरिएको छ। भारत सरकारका तर्फबाट यहाँले भनेको त्यो रेस्क्यु गर्ने काम अगाडि बढाएको छ। फँसेका नेपालीहरूलाई नेपाल भित्र्याउनका लागि नेपालको आफ्नो संयन्त्र र एनआरएनका माध्यमले पनि बगलमा भएका एनआरएनका साथीहरू पनि एक्टिभ भएका छन्। नेपाली काङ्ग्रेसको जनसम्पर्क समितिको त यहाँले देख्नु भएको छ, भीम परियारजी आफै पनि मान्छे बोकेर त्यहाँबाट निकाल्दै हुनुहुन्छ। नेपाल सरकारको आफ्नो संयन्त्रले सबै काम गरिरहेको छ। अब एक्कासी चौतर्फी हमला भइसके पछाडि त्यो टाइम पनि त भएन नि त। या त वार्निङ हुनु पर्थ्यो, यति दिनमा हामी हान्छौँ, सबै विदेशीहरू देश बाहिर जानुहोस्, विदेशका जति जनता छन् युक्रेनको बाहिर जानुहोस् भनेको भए एउटा कुरा हुन्थ्यो। भारतकै पनि तमाम मानिस फँसेका छन्, 2टा मानिस त मरिसकेका छन्। त्यसकारण जो त्यो रुसले
यति बेलासम्मै छाड्नु होला है, त्यो देश त्यहाँ हमला हुन्छ भनेको भए त्यो हुँदैन थियो होला। रुसले त म त आक्रमण गर्दैन भन्दै बित्तिकै एक्कासी त्यो निर्णय गर्दाखेरि मान्छे, संसारका जति मान्छे युक्रेनमा बसेका छन् यिनीहरूलाई बाहिर आउने समय नै भएन, त्यहाँ थुनिएर बसेका हुन्। त्यो पहलकदमी सरकारले गर्दैछ। तपाईँले भर्खरै पनि भन्नुभयो, भारतलाई पनि हामीले भनेका छौँ 200 जना ल्याउनलाई पनि भारत अरू देशलाई भन्नुपर्ने अवस्था हाम्रो सरकारको। भारत सरकारको अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रोभन्दा अलिकति बढी कसिलो छ, अलि ओजपूर्ण छ, किनकि स्रोत साधनका माध्यमले, ठुलो राष्ट्र भएका माध्यमले अनि महाशक्ति राष्ट्र भएका कारणले, सबै कारणले हाम्रोभन्दा अलिकति बोझपूर्ण सम्बन्ध छ। त्यो सम्बन्ध र संयन्त्रलाई प्रयोग गरेर, सम्बन्ध र संयन्त्रको प्रयोग गरेर, त्यसको सदुपयोग गरेर हामी नेपालीलाई बाहिर निकाल्ने कुरा हो। अब यति बेला यसको कारणले उसको कारणले भन्दा पनि हाम्रै आफ्नै हैसियत भन्दा पनि अरूका माध्यमले पनि जति सक्यो हामीले त्यहाँबाट नेपालीलाई बाहिर ल्याउने कुरा हो। अलिकति ढिलो त भएको हो सरकारका तर्फबाट, यो छिटो हुनु पर्थ्यो, अझ यसलाई पहलकदमी बढी गरिनु पर्थ्यो। अलिकति त्यो ढिलो भएको जस्तो आभास भएको छ। तर सरकारी संयन्त्र र अरू अनौपचारिक क्षेत्रको संयन्त्रहरू पुरा लागेका छन् र भारत सरकारको विशेष सहयोगमा यो काम भइरहेको छ। यो युक्रेनमा फसेका मात्र होइन, युक्रेनबाट भागेर चाहिँ पोल्यान्ड अरू देश पुगेका नेपालीलाई पनि तपाईँहरूले उद्धार गर्न सक्नु भएको छैन। मैले जानकारीमा पाएको अनुसार सरकार यो सबै काममा लागेको छ। मैले यहाँलाई भने ढिलो भएको हो, अझ तदारुकता देखाउनु जरुरी छ, अझ यसलाई छिटो छरितो गर्नु जरुरी छ। तर सबै संयन्त्रहरू प्रयोग भइरहेका छन् भनेर स्वयं परराष्ट्र मन्त्रीजीले हिजो भन्दै हुनुहुन्थ्यो। त्यसकारणले हामी विश्वस्त छौँ नेपालीहरू फर्किने क्रम जारी छ। तर परराष्ट्र मन्त्रालय तपाईँलाई थाहा होला, हङ्गेतिर लाग्नुहोस्, पोल्यान्डतिर लाग्नुहोस् भने होइन, त्यसलाई नेगेटिभ पनि लिनु भएन। तत्कालका लागि तत्काल घटना घट्यो, रुसले आक्रमण गर्यो, अनि के भन्ने, तत्काल यहाँबाट त प्लेन पुग्नु नै टाइम लाग्छ, घन्टौँ लाग्छ, त्यति बेलासम्म क्षति हुनसक्छ। त्यो क्षतिबाट बच्नका लागि तत्कालको अल्पकालीन उपाय भन्छ नि, अल्पकालीन उपायमा का बारेमा त्यो कुरा आएको हो। यसलाई नेगेटिभ, जम्मै कुरामा नेगेटिभ लिने बानी पनि राख्नु हुँदैन, पोजिटिभ पनि सोच्नु पर्यो। आफ्ना नागरिकका बारेमा सचेत भएर अल्पकालीन एकदम छिटो छरितो काम गर्नुपर्ने भयो। त्यहाँबाट मानिसमा एकदम धाबा बोल्ने अवस्था आइरहेको थियो रुस सरकारको तर्फबाट। त्यसमा नेपाली पनि पर्न सक्छन्। तर नेपालीलाई यदि छिटो कहाँ जान सकिन्छ, यहाँ प्लेन पनि नेपाल आउन सक्ने होला, छिटो कहाँ भन्दाखेरि नजिकका देशहरूमा गएर आफ्नो ज्यान सुरक्षा गर्नु होला भन्ने कुरा सचेत नागरिकलाई जानकारी गराउनु राज्यको दायित्व पनि हो। राज्यले त्यो पनि भन्नु सक्नु पर्थ्यो होला नि त, तपाईँहरू पोल्यान्डतिर आउनुहोस्, हामी चाहिँ त्यहाँ चाहिँ हाम्रो प्लेन ल्याउँछौँ, त्यहाँबाट तपाईँहरू चाहिँ नेपाल ल्याउँछौँ भन्नुपर्ने ठाउँमा त्यो चाहिँ भन्न सकेन। त्यो गल्ती। आज 9 दिन भइसक्यो, अझै पनि तपाईँहरूको प्लेन पुगेको छैन, नेपालीहरूको अवस्था के छ छैन, संसदभित्र तपाईँहरूको तमासा फागुन 15 यहाँलाई म भन्दैछु, धेरै दुःख गरेर नेपालमा पढ्ने र त्यति महँगो शिक्षा आर्जन गर्न सक्ने अवस्था नभएर जति विदेशीका साथीहरू छन्, विशेष गरी युवाहरू छन्, विद्यार्थीहरू छन्, तिनीहरूको अवस्थालाई सरकारले ध्यान दिनुपर्छ र जति छिटो पहलकदमी हुनुपर्थ्यो भएको छैन। म यहीँबाट तपाईँकै यहाँ यो टेलिभिजनबाट मैले अनुरोध गर्न चाहन्छु, यथाशक्य छिटो युक्रेनमा फँसेका नेपालीहरूलाई अथवा बगलका देशहरूमा रहेका नेपालीहरूलाई जसको अवस्था असामान्य बन्ने अवस्था छ, उहाँलाई नेपाल घर फर्काउने कुरामा सरकार तदारुकताका साथ अगाडि बढ्नुपर्छ। यो हामी सबै नेपाली जनताको माग हो। त्यसो भए सरकार अरूको चाहिँ सहयोग खोजिरहेको छ, अरू राष्ट्रको यसमा पनि सरकार अरूको सहयोगको आशामा मात्रै बस्नु हुँदैन। सरकारले आफ्नै संयन्त्र र आफ्नै बलबुता पनि प्रयोग गर्नुपर्छ, आफैले पनि प्लेन पठाउन सक्ने अवस्था सृजना गर्नुपर्छ। तर केही त्यहाँको अवस्था नाजुक छ भने, त्यो भित्र जानै सकेको छैन भने त्यसका बारेमा कूटनीतिक पहलले भारत सरकार अथवा अरू कुनै सरकारका माध्यमले चाहिँ भित्रको नेपालीहरूलाई बाहिर निकाल्ने र त्यसपछि यहाँ नेपाल ल्याउने काम गर्नुपर्छ। तपाईँ यो संवाद गर्दै हुनुहुन्छ, कैयौँ नेपालीहरू पनि विभिन्न ठाउँबाट चाहिँ नेपाल पुगिसके, तर नेपाल सरकारको पहल अझै 9 दिनसम्म पनि बन्न सकेन। तपाईँ भन्नुहुन्छ केही लेट भएको होइन, धेरै लेट भएको होइन, आम जनताले हाम्रो सरकार छ कि छैन त्यसको अनुभूति त गर्न पाउनु पर्छ। मैले भने नि, विश्वका मुलुकहरूमा शिक्षा स्वास्थ्य राज्यको दायित्वमा हुन्छ र त्यति महँगो हुँदैन र त्यही आफ्नै देशमा पढ्छन्। तर नेपालमा हामीले त्यो पनि काम गरेनौँ। त्यो पढ्नका लागि विदेश गए। तपाईँ हामी जस्तै गाउँ पहाड पखेरा पँधेराबाट आएका साथीहरू त्यहाँ पुगेका छन्, जसले केही काम पनि गर्छन्, पढ्छन् पनि। तिनीको अवस्थाका बारेमा वास्तवमा यहाँ धेरै थोरै धनाढ्यका छोराहरू त्यहाँ छैनन्, छोराछोरीहरू त्यहाँ छैनन् र कमन पिपुलका छोराछोरी त्यहाँ भएका कारणले पनि त्यो आवाज सानो भएको हो भने त्यसलाई ठुलो बनाइनुपर्छ र जनताका छोराछोरीहरूको
सुरक्षा गर्ने जिम्मा सरकारको हो। सरकारले कुनै पनि हालतमा सक्दो छिटो यो ढिलो भएको छ, विलम्ब भएको छ, अलिकति केयरलेस जस्तो पनि भएको छ, यसलाई छिटो यसलाई यो कामलाई सम्पन्न गर्नुपर्छ। विदेशमा फँसेका साथीहरूलाई नेपालमा ल्याउनुपर्छ। त्यसो भए कहिलेसम्म चाहिँ यो सरकारले अब नेपालमा आफ्ना नागरिकहरूलाई सुरक्षित साथका साथ ल्याउन सक्ला? परराष्ट्र मन्त्रीसँग अस्ति बेलुका पनि कुरा भएको थियो। उहाँले छिटो हामी आफ्नो संयन्त्र प्रयोग गरेर हामी काममा लागेका छौँ, फर्किने क्रम जारी छ भन्नुहुन्थ्यो। हामीले ढिलो भयो, यसलाई छिटो गर्नुपर्छ भनेका थियौँ। छिटो होला, मलाई लाग्छ एकदम जतिसक्दो छिटो होला। त्यसो भए तपाईँहरूको अनुमान भनेको यो युद्ध चाहिँ साम्य होला भन्ने अनुमान हो? त्यसो भएर पालन गर्न खोज्नुभयो? युद्ध साम्य हुन्छ हुँदैन भन्ने आङ्कलन हाम्रो होइन। तपाईँको संवाद सुन्दाखेरि त अझै पनि लेट होला जस्तो देखिन्छ नि, हेर्दाखेरि त तपाईँको संवाद सुन्दाखेरि। होइन, म राज्यको आधिकारिक मान्छे पनि होइन, आधिकारिक व्यक्ति। तर सरकार त तपाईँहरूको छ। सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका कारणले सरकारका तर्फबाट हामीले पनि सरकारलाई अनुरोध गर्ने हो। सरकारलाई तपाईँकै मिडियाबाट म भन्दैछु, हाम्रो फेरि पनि अनुरोध हो, अरू काम छोडेर पनि नेपालीहरू जहाँ फँसेका छन् तिनलाई नेपाल ल्याउने काममा लाग्नुपर्छ। त्यसो भए तपाईँले प्रश्न पारिदिनु पऱ्यो कि नेपाल सरकारले कसै राष्ट्रको सहयोग खोजिरहेको छ? 200 जना नागरिक नेपाल पुर्याउनलाई पनि अरू राष्ट्रको सहयोग खोजिरहेको छ भन्दाखेरि पनि उहाँहरूको पनि सहयोग लिने अवस्थाको खोजीमा त छँदैछ। तर नेपाल आफ्नै संयन्त्र प्रयोग गरेर पनि अगाडि बढिरहेछ, म त्यति भन्न सक्छु। यो 2-3 दिनभित्र यो काम सम्पन्न हुन्छ। 10 दिनसम्म चाहिँ सरकारले कुनै पहल गर्न सकेन कि? यसलाई मैले भने नि, भारत जस्ता देशहरू त समस्यामा परे। 81 आक्रमण भइसकेपछि तपाईँ के गर्नुहुन्छ नि? 81 आक्रमण भइसकेपछि त त्यहाँ जाने बाटो हुनु पर्यो, जाने स्थिति रहनु पर्यो, आफ्नो संयन्त्र प्रयोग गर्नु पर्यो। ब्लकेट भइसकेपछि त गाह्रो हुन्छ नि त। यी सबै कुराको लागि कुन बाटोबाट जाने, कसरी तिनीहरूलाई निकाल्ने, धेरै ठाउँमा छरिएर बसेका छन् साथीहरू। यसो तपाईँहरूको प्लान भएको छ? त्यो कारणले पनि संवाद छ नेपाली नागरिकहरूसँग सरकारको? भीम परियार, मैले भने नि, भीम परियारजी हाम्रो सम्पर्क समितिको अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ त्यहाँ पुगेर त्यहाँका नेपालीहरूलाई रेस्क्यु गर्ने काममा अगाडि बढ्नु भएको छ। हिजो यहाँले सबै मिडियामा पनि देख्नु भएको छ। र उहाँ चाहिँ प्रधानमन्त्रीको सम्पर्कमा हुनुहुन्छ, नेपालीहरू निकाल्ने उसमा परराष्ट्र मन्त्रीको सम्बन्धमा पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस स्वयं पार्टीको सम्पर्कमा हुनुहुन्छ। उहाँले चाहिँ जति सक्दो धेरै कामहरू उहाँले गरिराख्नु भएको छ। उहाँको टिम नै लागेको छ। तर आम नेपालीहरूको बुझाइ के रहेछ भने नेपाली काङ्ग्रेस र हाम्रा नेताहरू चाहिँ नि सबै कुरा माग्न त्यो मनसाय चाहिँ उहाँहरू चाहिँ स्थापित छ। त्यसकारण अहिले पनि सरकारले पहल गर्नुभन्दा पनि अरू राष्ट्रसँग सहयोग गरेर नेपालीहरूलाई चाहिँ घर फर्काउन खोजेको छ भन्ने आकलन गरिएको छ। त्यस्तै तपाईँहरूको मेन्टालिटी होइन? यस्तो नेगेटिभ कुरा गर्नै हुँदैन। आम नेपाली भनेका तपाईँ हामी पनि हो। आम नेपाली भनेको काङ्ग्रेस पार्टी पनि आम नेपालीकै पार्टी हो। त्यो यसलाई आम नेपालीसँग जोड्ने, अरू कुनै पार्टीसँग जोड्ने, दलसँग जोड्ने कुरो होइन। सरकार जसको नेपाली जनताको प्रतिनिधि सरकार हो, सरकारले यो काम छिटो सम्पन्न गर्नुपर्छ। सरकारले आफ्नो पुरा बलबुता लगाएर युक्रेनका फँसेका नेपालीहरूलाई नेपाल फर्काउनुपर्छ, त्यति हो। छोटकरीमा कुरा त्यति हो। यो कुनै पनि हालतमा विलम्ब भएको छ, यसलाई छिटो गर्नुपर्छ। अफगानिस्तानमा पनि यही समस्या देखिएको थियो। सबै राष्ट्रभन्दा कमजोर हाम्रो पहल भएको थियो। अरू राष्ट्रको तुलनामा हामी धेरै कमजोर देख्यौँ। हाम्रो नेपालीलाई नेपाल ल्याउनलाई अरू राष्ट्रले पुर्याइदिनु पर्यो। थुप्रै देशहरूको त्यस्तो समस्या आएको थियो। हामी सबै देशसँग हामी सम्पर्कमा थिएनौँ। हामी साउथ एसियाका देशहरूको सम्पर्कमा छौँ। उहाँहरूले गरेको काम हेरेर हामीले त्यो भनेको हो। तर त्यहाँ पनि सक्दो छिटो काम भएको हो। त्यसो परराष्ट्र मामिलामा हामी कमजोर हो? परराष्ट्र मामिला भनेको यो कुनै पार्टीको, कुनै व्यक्तिको होइन। यो नेपाली जनताको, त्यो देशका जनताको सम्बन्धको बारेमा, परराष्ट्र सम्बन्धका बारेमा, त्यो मामिलाका बारेमा सबै जनताको एकै सोच हुन्छ। त्यसकारणले यसलाई चाहिँ अलग अलग पार्टीमा विकेन्द्रित गर्न हुँदैन। अलिकति स्वाभाविक रूपले पार्टीको सरकार छ र नेपाल सरकारको परराष्ट्र सम्बन्ध त्यति गतिलो हुन सकेन कि, यति छिटो हामीले रेस्क्यु गर्न सकेनौँ कि भन्ने कुरा आइरहेका छन्। अब संसारमा यस्ता घटनाहरू घटिरहेका छन्। त्यसका लागि सरकारले यसको छुट्टै संयन्त्र चाहिँ बनाउनु जरुरी छ। छुट्टै संयन्त्रका माध्यमले यस्तो आइपर्यो भने, समस्या आइपर्यो भने त्यहाँ आफ्ना नागरिकलाई नेपालमै कसरी ल्याउने? पहिलो कुरा त हामी त्यही चुकिसकेका छौँ। नेपालबाट नागरिकलाई विदेश जानुपर्ने, जो पैसा कमाउनुको लागि, पढ्नका लागि जो जानुपर्ने जो बाध्यता हामीले सिर्जना गरेका छौँ नि, त्यहीँबाट राष्ट्रिय सम्बन्ध कमजोर रहेछ। राष्ट्रको सम्बन्ध बढ्ने भनेको त जनता समृद्ध भयो भने हो। जनताको समृद्धि यो देशको
आय स्तर कस्तो छ, देशका जनताको लिभिङ स्ट्यान्डर्ड कस्तो छ, त्यसले उसको नागरिकता बोल्छ। नागरिकता र उसको पासपोर्टको चाहिँ मूल्याङ्कन हुने हो र त्यसै अनुसार उसको अन्तर्राष्ट्रिय सम्बन्ध बन्छ। अब हामी जस्तो अनुदानमा बाँच्नुपर्ने, अनुदानका लागि यत्रो ठुलो तपाईँले भर्खरै देख्नुभयो यस्तो ठुलो आन्दोलन गर्नुपर्ने, अनुदानको व्यवस्थापन गर्न नसक्ने लगायतका जस्ता हाम्रा पोलिसी, हाम्रा कर्महरू, हाम्रा क्रियाकलापहरू हुन्छन्, त्यसले हाम्रो सम्बन्ध त कमजोर छ भन्ने देखाउँछ नि। अब मैले पाठ परिवर्तन तपाईँले पनि के सङ्केत गर्नुभयो, नेपाल सरकारले एमसिसी परियोजना फागुन 15 गते अनुमोदन गर्यो, त्यसलाई अमेरिकी एमसिसीको संस्था मुख्यालयले पनि स्वागत गरेको छ। तर तपाईँले त्योसँगै पारित गरेको 12 बजे टिप्पणीलाई भने अमेरिकाले खासै बोलेको देखिँदैन, त्यसको औचित्य त रहेको रहेन, खास के हो ठ्याक्कै भन्दाखेरि? म चाहिँ औचित्य रहनुपर्छ भन्ने दृष्टिकोण भएको मान्छे हो। नेपालको सार्वभौम संसदले आफ्नो इज्जत जोगाएको छ। स्वाभाविक रूपले हिजोका सबै सरकारहरूले एग्रिमेन्ट गर्दै कमिटमेन्ट प्रतिबद्धता गरिसकेका कुरालाई यसरी गिजल्नु हुँदैन थियो। तर नेपालको संसदबाट पास गर्नुपर्ने भइसकेपछि संसदभित्र आफ्ना राय प्रस्तुत हुने र यी आफ्ना मोडेल, आफ्ना विचार सिद्धान्तहरू प्रस्तुत हुने कुरा भएको छ र अन्तिममा नेपालको संसदले उताबाट आएको अक्षर छ त्यो एग्रिमेन्ट होइन कि हाम्रो राय यो हो, नेपालको स्वयं एमसिसीले पठाएका बुदाहरूलाई नै व्याख्यात्मक किसिमले व्याख्या गरेर जो नेपालको संसदले, हामी सार्वभौम देशको सार्वभौम संसद हो, यसले देशको निर्माणका कुनै पनि सन्धि सम्झौतामा यसले गर्ने अनुमोदन र यसले गर्ने डिसिजन र अन्तिम हो भन्ने जुन एउटा ढाडस देखाएको छ, त्यो एकदम स्वागतयोग्य छ। त्यसले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई वृद्धि विकास गरेको छ र नेपाली जनताको स्वाभिमानलाई पनि बढाएको जस्तो लाग्छ मलाई। एमसिसी परियोजनालाई अब देशको हितमा अगाडि बढाउनु छ, त्यो एउटा पाटो होला। तर तपाईँहरूले नै निकालेको 12 बजे टिप्पणी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीलाई भरम पार्नलाई मात्रै तपाईँहरूले सहमति गर्नुभएको हो भन्ने पनि आकलन गर्न सुरु भएको छ, यस्तै हो? पहिलो कुरा त हामीले सम्झौता गरिसकेपछि, प्रतिबद्धता गरिसकेपछि त्यही अनुसार अगाडि बढ्नुपर्ने बाध्यात्मक अवस्था थियो नै, त्यसैमा जानुपर्ने हो। यो कुरा उठ्नुपर्ने होइन। आफैले चिठी लेख्ने, कुनै पनि सरकारले, सबै सरकार छन्, सबै पार्टीका प्रधानमन्त्री बन्ने त्यति बेला आफैले चिठी लेख्ने, आफैले प्रतिबद्धता जनाउने, आफैले अनुदान माग्ने, अनि लास्टमा चाहिँ खालि जनताको आँखामा छारो हाल्नका लागि जति प्रपञ्चहरू भए यो गलत नै थिए। तर यसका बावजुद पनि म चाहिँ फेरि मलाई चाहिँ आफूलाई खुसी लागेको कुरा के हो कि नेपालको सार्वभौम संसदले पास गर्नुपर्ने कुरा, अरूले जे भन्यो त्यही टेबल गरेको कुरा जस्ताको त्यस्तै पास हुनुपर्छ भन्ने कुरा धेरै जनतालाई लागिरहेको थियो। त्यसकारणले त्यसमाथि थप राय, थप व्याख्या गरेर जनतालाई लागेको कन्फ्युजहरू पनि, तपाईँ हामीका बिचमा केही भएको कन्फ्युजनहरूलाई पनि यसले हटाएको छ। त्यो अत्यन्तै सान्दर्भिक कुरा छ। यसले देशको ओज बढेको छ, यसले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको दायरा बढाएको छ र नेपालले थप विश्वसनीयता आर्जन गरेको छ। तपाईँहरूले माओवादी केन्द्रलाई सहमति ल्याएपछि अहिले माओवादी केन्द्र फाटो देखेको छ, अहिले त्यहाँ पनि दुई धार देखिन सुरु भएको छ एमसिसीकै बारेमा। तपाईँहरूले साँच्चीकै उहाँहरूलाई फसाएको हो कि तपाईँहरूको सहमति हो यो 12 बजे टिप्पणीमा? फसाएको होइन। नेपालको संसदले, पार्टीभन्दा पनि नेपालको संसदले, नेपालको जो जनताको प्रतिनिधिमूलक संस्था छ त्यसले पास गरेको हो। त्यसले यसका बारेमा आफ्ना राय राख्यो, के छलफल गर्नुपर्छ छलफल गर्यो, छलफलपछि आएको निष्कर्षलाई त्यसले पारित गर्यो। त्यो कुनै अमुक पार्टीको विषय होइन, त्यो देशको विषय भएको कारणले यो सबैका लागि स्वागतयोग्य कुरा बनेको छ। त्यसो भए नेपाली काङ्ग्रेस जसरी यथास्थितिमा पास गर्न तयार थियो, नेपाली काङ्ग्रेसले त्रुटि गर्न खोजिरहेको थियो, त्यसो भए त्रुटि होइन। कसरी 12 बजे सहमतिमा तपाईँ पुग्नु? त्रुटि होइन। एमसिसी नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले नै यी बुदामा हामी कन्फ्युज छौँ, तैँले प्रश्न पार्दै भनिसकेपछि एमसिसीले ती 12 बुदामा प्रश्न पार्यो। त्यो त माओवादीको माग होइन? म यहाँ होइन, सरकार, काङ्ग्रेस सरकारको तर्फबाट नेपाल सरकारले पठाएको कुरा यहाँलाई भन्दैछु। कुनै सरकारको माग, नेपालको माग भयो त्यो आइसकेको बुदाहरूमा पनि केही पार्टीका साथीहरू जानेको कुरालाई पनि नजाने जस्तै गरेर अगाडि बढ्न थाले, यत्रो आन्दोलन हुन थाल्यो। त्यसो हो भने नेपालको संसदले थप व्याख्या गरौँ यसैको वरिपरि बसेर र जनतामा जो भ्रम फैलाइँदैछ यसको चिरफार गरौँ, यसको निदान हुन्छ भन्ने किसिमले पछिल्लो व्याख्या भयो। व्याख्या त एमसिसीको 12 बुधे उसले पठाउँदाखेरि नै व्याख्या भइसकेको थियो, त्यसको थप व्याख्या भएर त्यसलाई जनताको प्रतिनिधिमूलक संस्था संसदले अनुमोदन गरेको छ। यसले चाहिँ राम्रो गरेको छ। अब एउटा फरक सन्दर्भ जोड्न चाहे, तपाईँको पार्टीका महामन्त्री गगन कुमार थापाले बोलेको शब्दहरू
आज अमेरिकाबाट हामीले 60 अर्ब मागेका छौँ, हामी चीनबाट 70 अर्ब माग्छौँ, त्यसै गरी भारतबाट पनि त्योभन्दा बढी रकम माग्छौँ भनेर बोलेको शब्द आज नेपाली जनताहरूले मन पराएका छन्। नेपालको संसदबाट भिख माग्ने तरिका जसरी बोले त्यो देशको लागि शोभनीय छैन भनेर भनिराख्नु भएको छ। यसलाई कसरी लिनु भएको छ तपाईँले? म कसै त्यो तपाईँले भनेको व्यक्तिगत उसमा म कुरा गएन। संसद हो आफ्नो कुरा हो, संसदहरूलाई आफूलाई लागेको कुरा। अनि एउटा लोकप्रिय नेता नेपाली काङ्ग्रेसको आम जनताले मन पराएको नेताले त्यसरी बोल्दाखेरि त्यो शोभनीय छैन। म यहाँलाई यति भन्न सक्छु, संसदको त्यो आफ्नो क्षेत्राधिकार हो। त्यहाँ बोल्ने क्रममा सबै सांसद स्वतन्त्र छन्, आफ्नो आफ्नो कुरा हो, सबले आफ्नो कुरा राखे, सबैले आफ्नो कुरा राखेका छन्। म त्यसको बारेमा मेरो त्यसमा धेरै टिप्पणी केही छैन। तर यति मात्रै कुरा के हो कि जहिले पनि कचौरा थापेर भिख मागिराख्नु पर्ने अवस्थाबाट नेपाललाई मुक्त गर्नुपर्छ। अनुदानमा बाँच्नुपर्ने अवस्थाबाट नेपाललाई मुक्त गर्नुपर्छ। नेपालीहरू स्वाभिमान बन्नुपर्छ। स्वाभिमानी बनाउनका लागि यस्ता प्रकारका अनुदानहरू हामीलाई आवश्यक छन्। तर सधैँभरि फेरि कचौरा नै अगाडि देखाएर भिख माग्ने कुरा भएन। र भिख दियो संसदले नेपाली जनतालाई भिख माग्नुभन्दा पनि आफै स्वावलम्बी भएर नेपाल निर्माण गर्ने काम गर्छ भन्ने ढाडस देखाउनु जरुरी छ। त्यही त नेपाली जनता कुनै संवाद खोजेको थियो तपाईँहरूबाट, तर एकाएक त्यो संवाद आयो भनेर चाहिँ नि नेपाली जनता रुष्ट भएका छन्। त्यहाँ होइन, त्यो आफ्ना कुरा छन्, त्यहाँ आफ्ना कुराहरू राख्छन् संसद। त्यसका लागि संसद र त्यहाँका सांसदहरू आफ्नो कुरा राख्न स्वतन्त्र छन्। त्यो सही थियो कि थिएन तपाईँले प्रश्न पार्नु पर्यो नि त नेपाली जनता। मैले भने नि, त्यो स्वतन्त्र छन्, आफ्ना कुरा राख्नका लागि आफ्नो कुरा राख्छन्। कुनै पनि सांसदले राख्लान्, त्यहाँ अरू अर्थमन्त्रीले राखेका छन्, त्यहाँ अरू सांसदहरूले राखेका छन्, सबैले राखेका छन्, त्यहाँ त्यसका विरोधीले पनि राखेका छन्। अब त्यो विरोधीको पनि समर्थनको पनि सबैको बहस तपाईँको टेलिभिजनमा गर्न सकिँदैन। तर यति मात्रै के हो कि नेपालको संसदले जनता स्वावलम्बी बनाउने, जनताको समृद्धि गर्ने तर्फै लाग्नुपर्छ। अनुदानहरू सधैँ कचौरा मात्रै थाप्ने नेपाल बनाउनु हुँदैन। हिजोका शासनमा बसेका, हिजोका सांसद बनेका, हिजोका मन्त्री बनेका, हिजोका प्रधानमन्त्री बनेकाहरूले अलिकति आफ्नो सेल्फ एसेसमेन्ट भन्छ, आफ्नो स्वमूल्याङ्कन गर्यो भने कुनै पार्टीले, समाजले अथवा नेताले त्यो अवस्थामा हामी पुग्न सकेका छैनौँ र त्यसका लागि हामीले त्यो गोरेटोमा जाने अभ्यास गरेका छैनौँ। त्यसकारण जनताको समृद्धिका लागि केही कमिटमेन्टहरू, कार्यान्वयनको कमिटमेन्ट जरुरी छ। भ्रष्टाचारको दलदल छ, भ्रष्टाचारका विरुद्ध बोल्न सक्ने कि नसक्ने, अथवा कुशासन सुशासन छैन, शासनभित्र एकदम ब्युरोक्रेसीभित्र समस्या छ, त्यसकै खिलाफमा बोल्ने कि नबोल्ने, बोलेर मात्रै भएन, कार्यान्वयन गर्नु पर्यो। पार्लियामेन्ट र सरकारले त कार्यान्वयन गर्नु पर्यो, बोल्ने कुरा होइन। कानुन निर्माण गर्ने थलो, कार्यक्रम त्यो कार्यान्वयन गर्ने कार्यकारी संस्था सरकार, त्यसले त बोलेर भएन, अब काम गर्नु पर्यो। त्यो काम गर्ने वातावरण सृजना गर्नुपर्छ भन्ने कुरा हो। त्यो यो एमसिसीको अनुदानले नेपाल एकदम स्वर्ग नै भइहाल्ने, अथवा त्यो अनुदान आयो भनेपछि नेपाल खतमै भइहाल्ने भन्ने कुरा, दुईटै कुरा सत्य होइनन्। बनाउने नेपालीले नै हो। तर हामीलाई केही समयका लागि विदेशको सम्बन्ध स्थापित गर्नु छ, विदेशी दात्री संस्थाका सहयोगहरू लिनुपर्ने हाम्रो बाध्यात्मक अवस्था छ। र यो एमसिसी परियोजनाको मिसन त फेरि नेपालको डेमोक्रेटाइजेसनको प्रोसेस पनि भनिएको छ उसले, लोकतान्त्रिक चरित्र सुशासनको लागि पनि भनिएको छ। जुन लोकतान्त्रिक चरित्रमा समेत कम्युनिस्ट साथीहरूले जो जसरी कमेन्ट गरे, हामीले त कहाँ समाजवाद उन्मुख नेपाल भनेका हौँ, अनि यसमा त लोकतन्त्रका कुरा गरेका छन्, सुशासनका कुरा गरेका छन्, कहाँ पूर्ण लोकतन्त्र हुन्छ भनेर जसरी सदनमा बोले, जसरी इन्टरभ्यू दिए ठुल्ठुलै वरिष्ठ नेताहरूले, त्यो लाजमर्दो कुरा हो। किनकि हामी लोकतान्त्रिक पद्धतिभन्दा बाहिर जान सक्दैन। तपाईँले भने जस्तै दुईवटा शब्दहरू, एउटा यो पूर्ण रूपमा चाहिँ नेपालको कार्यपलट गर्छ र अर्को समूहले के भनिरहेको थियो भने यो देशको लागि हितकर छैन। दुईवटा शब्द तपाईँले भने जस्तै उठे, तर कसैले पनि निकालेन, यो अहिलेको आवश्यकता भने कसैले पनि निकालेन। यो दुईवटा शब्द मात्र किन उठ्यो त्यसो भए? तपाईँले भने जस्तै दुईवटा शब्द धेरै जानकारी कम भएर अज्ञानतावश आएको कुरा। तपाईँहरूको पार्टीको शब्द थियो देशको लागि कार्यपलट हुन्छ, अर्को समूहले भनिरहेको थियो यो देशको लागि राष्ट्रघाती छ। होइन, यहाँले कुरा बुझ्नु भएन फेरि। नेपाली काङ्ग्रेसको जुन दृष्टिकोण थियो अहिले पनि त्यही छ। नेपाली काङ्ग्रेसको सरकार, उसको नेतृत्वको सरकारले पनि पटक पटक त्यसमा एग्रिमेन्ट गर्यो। नेपालका सबैजसो पार्टीका प्रमुखहरू जो प्रधानमन्त्री भएका थिए, तिनीहरूले पनि आफ्नो शासनकालमा यो एग्रिमेन्टमा सहमति जनाए। हामीले अनुदान चाहिन्छ भनेर आफैले चिठी लेख्यौँ। यति कुरा गरिसक्दाखेरि पनि नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयता, नेपालको अन्तर्राष्ट्रिय व्यक्तित्वमा पनि हरास नहोस् भन्ने कुरा एउटा कुरा थियो। अर्को कुरा, नेपाली काङ्ग्रेसले यस्ता प्रकारका अनुदानहरू लिने होइन भने नेपाल अहिले आफ्नै खुट्टामा उभिने बन्न सकेका छैन।
तसर्थ पनि देशको आर्थिक अवस्थालाई पनि ध्यान दिएर विशेष गरी जनता आज हामी नेपाल निर्माण गर्ने भन्दैछौँ। नेपाल निर्माण गर्नका लागि सबभन्दा पहिले के हो त भन्दाखेरि हामी सोद्धाखेरि हामीलाई भन्ने कुरा तपाईँले पनि उत्तर दिने मैले पनि दिने भने नेपालको हाइड्रोको विकास गर्नु पर्यो, जलस्रोतको विकास गर्नुपर्छ भन्छौँ। अब यो जलस्रोतबाट निकालिएको बिजुली बेचेर हामी पैसा कमाउने सपना गर्छौँ। त्यो बिजुली बेच्नका लागि सामान्य ट्रान्समिसन लाइन पनि छैन। कसरी बेच्ने, त्यसलाई ठाउँमा कसरी पुर्याउने, अथवा कहीँ सडक चाहिएला त्यो सडक कसरी बनाउने भन्ने कुरा, सुशासनको अवस्था कमजोर छ त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा गहन विषय हो। यसमा एमसिसीले सहयोग गर्यो र तिम्रो बिजुली बेच्नका लागि बाटो म बनाइदिन्छु, ट्रान्समिसन लाइन म बनाइदिन्छु र मेरो सहयोग यो रहन्छ, तैँले पनि यति कमिटमेन्ट गर्नुपर्छ भनेर नेपाल सरकारसँग जोइन्ट गएर म काम गर्न चाहन्छु र यो मेरो अनुदान रहन्छ भनिसकेपछि केही क्राइटेरिया उसका केही हाम्रा क्राइटेरियाहरूलाई मिलान गरेर हामी अगाडि बढ्नु खोजेको। किनकि अहिले पनि जनताको विकास गर्ने भन्ने जहिले पनि एउटा खोलाको बिजुली निकाल्न खोज्दाखेरि राष्ट्रियताको कुरा गर्ने पुरानो यो वामपन्थी चरित्र हो, कम्युनिस्ट चरित्र हो। जहिले पनि नेपाली जनतालाई अनि अँध्यारोमै राखिराख्ने त विकासै हुन दिने, जडशुद्धबारी पुरातन कम्युनिस्टको अभ्यास गर्ने, त्यो त हुन सक्दैन नि त। आधुनिक जनता, आधुनिक नेपालका युवाहरू के चाहन्छन्? विश्वभरिमा इलन मस्क जस्ता व्यक्तिले अन्तरिक्षको पर्यटनको कल्पना गर्दैछन्, अन्तरिक्षमा पर्यटन हुन्छ भन्ने सम्भावना खोज्दैछन्, मङ्गल ग्रहको बसाइको सम्भावना खोज्दैछन्। अनि नेपालको आएको यो पुस्ता के 60 वर्ष अगाडिकै पुस्ता हो त होइन नि त। यसका इच्छा आकाङ्क्षाहरू, पछिल्लो पटक समाजमा आएको नेट इन्टरनेटमा आएको बदलावहरू, उसको चेतनामा, उसको सोचमा आएको विकासलाई हामी सम्बोधन गर्नु पर्दैन? जम्मै नेट इन्टरनेट बिजुली बाटो केही चाहिन्न, हामी जसरी छौँ हामी एकदम जोगी जस्ता एकै ठाउँमा बस्न सक्छौँ भन्न सक्छौँ? सक्दैनौँ नि त। हो त्यो कुरालाई यो आधुनिक समाजसँग नेपाललाई कम्पिटिसन गर्न सक्ने बनाउने, आधुनिक समाजमा नेपाललाई प्रवेश गराउने, आधुनिक विश्वमा नेपाललाई प्रवेश गराएर नेपालीको जीवन स्तरमा माथि उकास्नका लागि यो परियोजनाले पनि टेवा पुर्याउँछ। तर यो मात्रै अन्तिम होइन, यसले मात्रै सबै गर्न सक्छ भन्ने होइन कि यसले पनि टेवा पुर्याउँछ। सामान्य यस्तै यस्तै परियोजनाहरू 2-4वटा 10-20वटा अरू भयो भने कि नेपालमै हामीले भ्रष्टाचार गर्ने जो गतिविधि छ त्यसलाई रोक्यौँ भने, सुशासन दिन सक्यौँ भनेपछि, जनतामा विश्वास दिलाउन सक्यौँ भनेपछि, देशमै रोजगार उत्पादन गर्न सक्यौँ, देशमै विदेशी नेपालीलाई देशमै रोकेर देशको समृद्धिसँग जोड्न सक्यौँ भने नेपाल भोलि अरूसँग माग्नुपर्ने अवस्थाबाट मुक्त हुन सक्छ। यो कुरा हो काङ्ग्रेसको। तपाईँले नै प्रश्न गरे, सुरुवातमा नेपाललाई सहयोग गर्ने पनि अमेरिका थियो। 70-72 वर्षको इतिहास हेर्ने भने, त्यो 70-72 वर्षको इतिहासमा हेर्ने भने अमेरिकाले सहयोग गर्दाखेरि अब यो इतिहासलाई हेर्ने हो भने चीन कहाँ पुग्यो, दक्षिण कोरिया कहाँ पुग्यो, छिमेकी बङ्गलादेश लगायत यिनीहरूको छोटो इतिहास छ, यिनीहरू स्वतन्त्र भएको नै, यिनीहरू धेरै माथि गइसके। हाम्रो 70 वर्षमा त धेरै राष्ट्रले सहयोग गरेका छन्, तर हामी माथि गएनौँ। कारण के? मैले यहाँको कुरामा मेरो सहमति छ। मेरो सहमति के छ कि 46 सालको प्रजातन्त्र आइसके पछाडि र गणतन्त्र आइसके पछाडिका धेरै हाम्रा पार्टीका अरू पार्टीका नेताहरू सत्तामा छन्, संसदमा पनि छन्, सत्तामा पनि छन्। तर उहाँहरूले सञ्चालन गरेको शासनले नेपालीको वृत्ति विकास कति गर्यो भनेर प्रश्न गर्नुभयो भने उत्तर पाउने धेरै कम आधार छन्। त्यसको उत्तर खोज्नका लागि एकदम टर्च लाएरै खोज्नुपर्ने हुनसक्छ। हो, त्यस कारणले मैले अगाडि तपाईँले बारम्बार भनेको कुरा के हो कि कार्यान्वयनको जरुरत छ। नेपाली जनतालाई तपाईँले भाषण गर्नुभयो, तपाईँले वक्तव्य लेख्नुभयो, तपाईँले चिठी पठाउनुभयो, तपाईँले घोषणापत्र पठाउनुभयो, तर आजसम्म घोषणापत्रमा लेखिएका 5 वर्ष कार्यकालका लागि लेखिएको घोषणापत्रमा कुनै पनि पार्टीले 5% भन्दा बढी काम गर्न सकेको अवस्था छैन। भनेको यो त हाम्रो त यो शैलीले अनि जनता कसरी हाम्रा पक्षमा लाग्छन्, जनतामा कसरी तपाईँ ढाडस उत्पन्न गराउन सक्नुहुन्छ, जनता कसरी जोसका साथ काम गर्न सक्छन्, यो विषय अहिलेको स्वाभाविक विषय हो। जनताले पनि अब नेताहरूको मूल्याङ्कन गर्नुपर्ने बेला चाहिँ भएको छ। फेरि यही प्रश्न गरेँ, जसरी हामीले विभिन्न राष्ट्रबाट सहयोग लिइराख्दाखेरि जुन राष्ट्रबाट हामीले सहयोग लियौँ तिनीहरू चाहिँ साँच्चीकै अरू देशबाटै सहयोग मागेर चाहिँ सम्पन्न भएको रहेछन् कि साँच्चीकै आफ्नै मिहिनेतले गर्दा देश सफल भएको रहेछ? तपाईँहरूको अनुभवले के देखाउँछ? अब यो हाम्रो एसिस्ट मात्रै हो, सहायक सहयोग होला। यो सहयोग मात्रै, धेरै सहयोग छैन, अरू पनि भन्दैछु। वैदेशिक सहयोग भनेको पूरक मात्रै हो, तर गर्ने भने तपाईँ हामी आफूले नै हो। त्यो सहयोगले, यस्ता सहयोग त धेरै आइरहेछन् नि त।
सहयोग आएका छन्। नेपालको ट्याक्सबाट कलेक्सन भएको बजेट पनि बन्छ, त्यो पैसाले बजेट जनताका पक्षमा काम गर्छौँ पनि भन्छौँ हामी, तर आजसम्म कार्यान्वयन त भएको छैन नि त। भनेको भ्रष्टाचार हुनु भएन, नेताहरू मोरालिटीमा बस्नु पर्यो, नैतिकवान हुनु पर्यो, नेताहरू सुसंस्कृत हुनु पर्यो, त्यसपछि कर्मचारी तन्त्र तलबका लागि मात्रै काम गरिरहेको छु भन्ने हुनु भएन, समाजका लागि म काम गर्दैछु भन्नु पर्यो। राजनीतिक नेताहरूले पद प्राप्त गर्नु र चुनाव जित्नका लागि मात्रै विकासका कुरा गर्नु भएन। विकास त अनन्त छ, जहिले पनि राजनीतिसँग विकासको सम्बन्ध त छ नि त, जनताकै विकास गर्ने हो नि त। तर हामी चुनावको बेला मात्रै घोषणापत्र निकाल्छौँ र चुनावको बेला घोषणापत्र निकालेर स्कुल बनाउनु पर्ने कुरा पनि चुनावकै बेला प्रतिबद्धता गर्छौँ, पुल बनाउने कुरा पनि चुनावकै बेला भन्छौँ, अरू बेला त भन्दैनौँ नि, कम भन्छौँ नि त। त्यो भनेको के हो कि जो नेभर इन्डिङ इस्यु हो, जो जहिले पनि जनताको विकासका लागि गर्नुपर्ने जो विषय हो, त्यो विषयलाई हामी कम प्राथमिकता दिन्छौँ, आफूलाई स्वकेन्द्रित बनाउँछौँ। राजनीतिक पार्टीभित्र केही सुधारको प्रयास, सेल्फ रियलाइजेसनको प्रयास अथवा सुधारको प्रयास नभइकन तपाईँ हामीले भनेको ठाउँमा पुग्न गाह्रो छ, पुग्नका लागि गाह्रो छ। एउटा सन्दर्भ जोड्न चाहे, तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न, हाम्रो बानी बिग्रेको हो कि यो बाध्यता तपाईँले भन्नु होला। राउटे जाति केही समय अगाडि धेरै उहाँहरू चाहिँ क्रिएटिभ थिए, सृजनशील थिए। जब आइएनजिओहरू लगायत सरकारले सहयोग गर्न थाल्यो, उहाँहरूमा त्यो सृजनशीलता घट्यो भनेर अहिले समाचार आउन थालेको छ। झन् विकृति बढ्यो, त्यतिकै बस्ने, जाँड रक्सी खाने, यसरी हिँड्ने चाहिँ विकृति बढ्यो, किनकि पैसा आइहाल्छ, जीवन चलिहाल्छ भन्ने चाहिँ उहाँहरूमा सोच बढेपछि यस्तो किसिमको चाहिँ विकृति आयो भन्ने कुरा देखिन्छ। हेर्दाखेरि त्यस्तै बानी हाम्रो सरकार, हाम्रो नेताहरूमा पनि परेको हो कि यो बाध्यता हो? म राउटे बस्तीको छिमेकमै बस्ने मान्छे हो, तपाईँलाई थाहा होला अझ योभन्दा बढी। महाकालीको किनारमा थुप्रै समाचार बाहिर आएका छन्। मेरो डडेलधुरा जिल्लाको भित्री मधेसमा पनि धेरै राउटे साथीहरू, राउटे परिवारहरू बस्छन्। यहाँले भनेको जस्तो समग्र त्यस्तो पनि भएको छैन। भर्खरै अस्ति मात्र यहाँले मिडियामा हेर्नुभयो होला, पहिलो पत्रकार बनिएको छ राउटे समुदायबाट, त्यही एफएममा समाचार पढ्छन्। अहिले धेरै यो कुरा कर्णाली प्रदेशको खास हेर्नुहुन्छ, त्यहाँको समाचार सङ्कलन गर्दाखेरि म भन्दैछु, अहिले केही सिपमा पनि लागेका छन्, केही आय आर्जनमा लागेका छन्, धेरै प्रगति पनि भएको छ। कर्णाली प्रदेशमा सङ्गठित रूपले राउटेको पक्षमा धेरै काम गर्न सकिएको छैन। र यहाँले कल्पना गर्नु पर्यो नि त, हिजो पाषाण युगबाट, ढुङ्गे युगबाट आउँदै गर्दाखेरि हामी सबै राउटे जस्तै त थियौँ नि, त्यति पनि थिएनौँ। बिस्तारै मानव सभ्यताको विकास हुँदै गएपछि आज उत्तर आधुनिक जमानामा मैले फेरि यो सन्दर्भ त्यहाँ जोड्नु खोजेँ हैन कि मैले भन्छु यो युगमा हामी पुगिसकेको माग्ने भएपछि उहाँहरुमा म भन्दैछु यो युगमा पुगिसकेपछि यो चाहिँ यसको चरणको विकासमा हामी प्रवेश गर्छौँ र राउटेहरू पनि त्यसै चरणमा छन्। तर यहाँले भनेको एउटा कुरा के हो कि अनुदानमा मात्रै विदेशीले दिएको रकममा मात्रै नेपाललाई चलाइराख्ने हो भने यहाँले सुनेको त्यो राउटेको भन्दा अलग अवस्था हाम्रो पनि रहँदैन। त्यसकारण नेता कमिटेड हुनु पर्यो, नेता प्रतिबद्ध हुनु पर्यो, नेताले मैले यो परिवर्तन गरेँ भनेर देखाउनु पर्यो। कार्यकारी तहमा बसेको सांसद, कार्यकारी तहमा बसेको मन्त्री, त्यसले चाहिँ कार्यकारी तहमा बसेको उपप्रधानमन्त्री अथवा प्रधानमन्त्रीले के देखाउनु पर्यो कि मैले यो काम गरेँ भनेर ठोस आधार जनतालाई देखायो भने मात्रै जनता अब पत्याउँछन्। नत्र यो टेलिभिजनमा मैले भाषण गर्दै गर्दाखेरि, इन्टरभ्यू दिँदै गर्दाखेरि काहीँ मैले अब अहिले त बुद्धि त कन्सल्टेन्सीमा पनि पाउँछ, 2-4 लाख खर्च गर्नुभयो भने जुनसुकै रिपोर्ट पनि तपाईँ पाउनुहुन्छ, डाटा पनि पाउनुहुन्छ, बुद्धि पनि पठाइदिन्छ, मोबाइलमै सेन्ड गरिदिन्छन्। त्यसले त भएन, कुरा कार्यान्वयन हो। कार्यान्वयनको जति जरुरत छ त्यो कार्यान्वयन गर्ने क्षमता हाम्रो नेतृत्वमा आजसम्म टडगारो रूपले देखिएको छैन। त्यसकारण जनताले विश्वास गर्न सकेका छैनन्। कुनै एक नेताले मैले चाहिँ फलानो काम सामाजिक रूपान्तरणका पक्षमा, नेपालको प्रजातन्त्रका पक्षमा, जनताको विकासका पक्षमा अथवा यहाँको पूर्वाधारको विकासको पक्षमा, जलस्रोतको विकासको पक्षमा मैले गरेको काम यो, शिक्षाका पक्षमा भन्ने आधार नदेखाइकन जनता अब विश्वास गर्ने अवस्थामा छैन। त्यसो भए फेरि तपाईँहरू चाहिँ अब जनतामा जाँदै हुनुहुन्छ, यही विश्वास दिनुलाई नेपाली काङ्ग्रेसलाई स्थानीय तहमा त्यसो भए किन जिताउने? नेपाली काङ्ग्रेस पार्टी रियलाइजेसन पनि गर्छ, गल्ती पनि गर्छ, सुधार पनि गर्छ, बढी सुधार गर्छ, हिँड्दै कहीँनिर यसको हातबाट गल्ती पनि हुन्छ। र प्रजातान्त्रिक व्यवस्था भनेकै गल्तीहरूको सुधार गर्दै परिष्कृत हुँदै अगाडि जाने व्यवस्था हो। त्यो व्यवस्थामा नेपाली काङ्ग्रेस पार्टीले विश्वास गर्छ।
अझ यहाँलाई मैले पटक पटक भन्ने गर्छु, अधिकारका क्षेत्रमा कुनै पनि व्यक्ति अथवा समूह, समाज, देशको अधिकारको क्षेत्रमा कुरा उसको अधिकार कुण्ठित भयो भने त्यति बेला नेपाली काङ्ग्रेस पार्टीलाई सम्झिन्छ मान्छेले। त्यो व्यक्ति, त्यो समुदाय, त्यो देशले मेरो पक्षमा बोलिदिने पार्टी भने नेपाली काङ्ग्रेस हो। अधिकारका बारेमा पार्टी बोल्छ है, नेपाली काङ्ग्रेसले बोल्छ भन्ने एउटा आधार हामीले बनाएका छौँ। अहिलेको विश्वको यो 21औं शताब्दीको विश्वका जनताहरू, विशेष गरी युवाहरू, युवतीहरू आज जम्मै त्यो स्वतन्त्रताभित्र बाँच्न चाहन्छन्। उनी आफ्नो अधिकार कुण्ठित भएको हेर्न चाहँदैनन्। हो, त्यो अधिकारको संरक्षण गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। हामी जडसूत्रवादी होइनौँ। हाम्रा गराई नेपाली काङ्ग्रेसले गर्ने क्रियाकलापले कहिलेकाहीँ गल्ती भयो होला, हामीले कहिलेकाहीँ गल्तीका बावजुद हामी फेरि सुध्रिने प्रयास गर्छौँ, तर हामी सधैँ गल्ती गर्दैनौँ। त्यसकारणले आजसम्मका अझ यति मैले तपाईँलाई अस्ति अगाडि भन्दै पनि जनताको एक्सपेक्टेसन बढी हाई छ, एकदम बढी भयो, धेरै बढी भयो। यो बनाएको तपाईँहरू धेरै बढी भयो र त्यो अनुसारको डेलिभर गर्ने पार्टी र सरकार निर्माणमा हामी लागेका छौँ। फेरि केही नभएको भन्ने होइन। थुप्रै नेपाली काङ्ग्रेसको नेतृत्वमा 46 सालदेखि आजसम्म हेर्नुहुन्छ भने थुप्रै रूपान्तरण भएको छ। जनताको विकासको अवस्था, नेपाली जनताको प्रश्न कहाँनिर मात्रै हो भने हामीसँगै हिँडिरहेका छिमेकीहरू धेरै स्पिड कुदे, धेरै उहाँहरूको गति राम्रो छ, हाम्रो गति एकदमै नाजुक भयो भन्ने मात्रै प्रश्न हो, विकास नभएको भन्ने कुरा त होइन। मैले यहाँलाई भने हो, त्यसैका लागि मैले अपेक्षा अनुसारको, जनताको अपेक्षा अनुसारको युग सुहाउँदो विकासमा हामी छिर्न सकेनौँ। त्यसका लागि हामीसँग एउटै मात्रै विकल्प छ, अहिलेसम्मका गल्ती नगर्ने, अब सुध्रिने उपाय भनेको डाकु रत्नाकरबाट वाल्मीकि बनेको उदाहरण पनि हाम्रो समाजमा छ। त्यसकारण मानिस कहिले सुध्रिन्छ भन्ने थाहा हुँदैन, कहिले मोडिन्छ, कहिले चेन्ज हुन्छ भन्ने कुरा त्यसमा कुनै खासै सत्यता हुँदैन। जुनसुकै बेला पनि युटर्न हुनसक्छ। नेपाली काङ्ग्रेस पार्टीलाई हामी अथवा सबै पार्टीले हामीले अहिले जनताका जति आरोप छन् त्यो आरोपबाट मुक्त हुने किसिमको वातावरण सिर्जना गर्नुपर्ने अवस्था हाम्रो अगाडि छ। त्यसो भए अब अन्तिममा युक्रेनमा फँसेका नेपालीहरूलाई कहिलेसम्म नेपाल सरकारले घर ल्याउँछ र यसमा कसरी पहल गर्छ र त्यसै गरी एमसिसीलाई देशको हितमा बनाउनको लागि तपाईँहरू कसरी अगाडि लागि पर्नुहुन्छ र स्थानीय निर्वाचनको लागि आम जनताले के भन्न चाहनुहुन्छ? स्थानीय निर्वाचनको सन्दर्भमा चुनाव धेरै महँगो भएको छ। जति महँगो भए पनि यो पैसा खर्च गर्ने कसैले घरबाट ल्याएर धेरै कम हो। यो सरकारबाटै कतै न कतै कुनै न कुनै किसिमले कमाएको पैसा नै मान्छेले खर्च गर्ने हो। त्यसकारण जनताले आफ्नो नेता चुन्दाखेरि मितव्य भइदिनु, जनताले आफैबाट मितव्यताको सुरुवात गरिदिनु जरुरी छ। र यो निर्वाचन प्रणालीलाई निर्वाचन आयोगले पनि मितव्य कसरी बनाउने, नेपालका पार्टीहरूले एउटा प्रतिबद्धता जाहेर गर्नुपर्ने अवस्था छ। त्यसकारणले हामी स्थानीय चुनावलाई यो जनताको सरकार निर्माण गर्ने चुनाव हो भन्छौँ र त्यो चुनावलाई हामीले प्रभावकारी बनाउनका लागि जनताको साथ सहयोग जरुरत छ। त्यसमा पोजिटिभ साथ सहयोग, अझ भनौँ भने अलिकति मोरल ग्राउन्ड निर्माण गर्नुपर्ने छ। अब एमसिसीका सन्दर्भमा मैले भने वर्षौँदेखि, सयौँ वर्षदेखि हाम्रा विकासका योजनाहरू अझै मूर्त रूप लिन सकेका छैन, जनताको उन्नति हुन सकेका छैन, जनता समृद्धिमा प्रवेश गर्न सकेका छैन। यस्ता किसिमका योजनाहरूको सदुपयोग गरेर भनेकै समयमा 5 वर्षभित्र यसको कार्यान्वयन गरेर नेपालको बिजुली बेचेर सम्पन्न हुने जुन सपना छ त्यहाँ हामी जान सक्छौँ। र अर्को कुरा यहाँले भनेको जसरी युक्रेनको बसेका नेपालीहरू छन् उहाँहरूलाई यथाशक्य छिटो जनताका छोराछोरीहरूलाई नेपाल सरकारले यथाशक्य छिटो 24 घण्टा 72 घण्टाभित्रै अब रेस्क्यु गरेर नेपाल ल्याउनु पर्छ। पक्कै पनि तपाईँले भने जस्तै नेपालीलाई सक्दो चाँडो अब नेपाल सरकारले घर ल्याउनुपर्छ र यसपटकको चुनावलाई सरल र राम्रा व्यक्तिहरूलाई जिताउनुपर्छ र एमसिसी परियोजनालाई देशको हितमा ल्याउनुको लागि अब सबै एकजुट भएर अघि लाग्नुपर्ने आवश्यकता छ भन्दै यो संवादमा जोड्नु यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। दर्शकबिन, पक्कै पनि अब स्थानीय तहको चुनाव नजिकै छ। यो चुनावलाई चाहिँ सरल र नेपाललाई सुहाउने तरिकाले सबै पार्टीहरू अगाडि बढ्नुपर्छ र अब एमसिसी परियोजना पास भइसकेको छ। अब यो एमसिसी परियोजनालाई देशको हितको लागि सबैले संवाद अगाडि बढाउनुपर्ने र कार्यान्वयनको पक्षमा चाहिँ सरकार लागि पर्नुपर्ने आवश्यकता छ। त्यसै गरी युक्रेनमा फँसेका नेपालीहरूलाई सक्दो चाँडो नेपाल ल्याउनुपर्ने सरकारको दायित्व छ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।